ठाउँमा लगेर बटुलेर अनि जुन क्वेसन मन लाग्यो उत्तर गर्ने, जुन क्वेसन मन लाग्यो उत्तर नगर्ने नगरौँ। र जुन बेला उहाँको अवकाश भयो, उहाँ रिटायर हुनुभयो, त्यसपछि पनि तपाईँहरूले कति महिनापछि कति दिनपछि बल्ल यो प्रक्रिया सुरु गर्नुभयो? बरु 75% पढ्ने विद्यार्थीहरूलाई चाहिँ हस्टेज राख्ने होइन भिसी नदिकन, तर त्यो जिम्मेवारी अरूलाई नदेख्ने देखियो सभापतिज्यू। 2049 दफा 21 ख बमोजिमको पदपूर्ति नभएसम्म दैनिक कार्य सञ्चालकमा लगेर बटुलेर अनि जुन क्वेसन मन लाग्यो उत्तर गर्ने, जुन क्वेसन मन लाग्यो उत्तर नगर्ने नगरौँ। राज्य व्यवस्थामा मेरो सभापतिले पनि सुरु गर्नु भएको छ, टाउको हल्लाएरै मात्र जवाफ दिनुहुन्छ भने पनि ठिक छ, तर उत्तर चाहिँ नि प्रश्न सोधेपछि दिनुहोला, त्यो सबै अक्युमुलेट गरेर लास्टमा चेरी पिकिङ नगरौँ है। पहिलो प्रश्न डक्टर यो प्रारा धर्मकान्त पूर्व भिसी, उहाँको के समय अवधि पुगेरै उहाँले उहाँको सकेको हो नि होइन टर्म, उहाँले रिजाइन गर्नुभएको होइन, उहाँलाई फायर गरेको होइन, भनेपछि तपाईँहरूलाई पहिल्यैदेखि थाहा थियो त्यो टियुको भिसी पोजिसन कहिले खुल्ला हुन्छ भनेर सही। तर तपाईँहरूले त्यो ऐनको जुन आकस्मिक रूपको लागि बनाइएको त्यो ध्येयले बनाइएको कार्यवाहक त्यसमा टेकेर कार्यवाहक टोक्नुभयो, जबकि तपाईँहरूले सुरुमै यो प्रोसेस सुरु गर्न सक्नुहुन्थ्यो, त्यो सही हो कि होइन? र जुन बेला उहाँको अवकाश भयो, उहाँ रिटायर हुनुभयो, त्यसपछि पनि तपाईँहरूले कति महिनापछि कति दिनपछि बल्ल यो प्रक्रिया सुरु गर्नुभयो? आन्सर चाहियो है, वेन वाज द प्रोसेस स्टार्टेड? 2 महिनापछि, 1 महिनापछि, कहिले? होइन तर प्रश्न यस्तो भयो सभापतिजी, यो यो उहाँले दिएको उत्तरपछि मेरो अर्को प्रश्न रेलेभेन्ट हुन्छ कि हुँदैन थाहा हुन्छ कि, कति डिफ्रेन्स थियो हाम्रो प्राणा धर्मकान्तजीको अवकाशपछि र सर्च कमिटीले आफ्नो एक्चुअल काम सुरु गरेपछि त्यो फर्स्ट एडभर्टिजमेन्टमा, त्यो समय अवधि कति थियो? 2080 मान्य मन्त्रीजी बिरामी हुँदाखेरि आफूले गर्नुपर्ने काम नगर्दाखेरि कार्यवाहक दिएर काम गराउने प्रचलन नरहेछ, बरु 75% पढ्ने विद्यार्थीहरूलाई चाहिँ हस्टेज राख्ने होइन भिसी नदिकन, तर त्यो जिम्मेवारी अरूलाई नदेख्ने देखियो सभापतिज्यू, क्लियरली देखियो, नम्बर 1। नम्बर 2, यो अहिलेको कार्यवाहक भिसीको पत्र मसँग छ, उहाँको अपोइन्टमेन्ट, यसमा स्पष्ट के लेखेछ भन्दाखेरि त्रिवीको उपकुलपति पद रिक्त भई पदपूर्ति प्रक्रियामा रहेको त्रिवी ऐन 2049 दफा 21 ख बमोजिमको पदपूर्ति नभएसम्म दैनिक कार्य सञ्चालकमा बढीमा 3 महिनाका लागि तपाईँलाई सम्मानित सम्मान्य प्रधानमन्त्री एवं कुलपतिज्यूले जिम्मेवारी तोकिएको बेहोरा होइन, कार्यवाहकको काम भनेको दीर्घकालीन काम गर्ने होइन, त्यो त उहाँले आफ्नो अथोरिटीभन्दा बाहिर गएर काम गरेको हो, भनेपछि उहाँको कार्य सम्पादनमा तपाईँहरूको मेरिट बेसिसमा गरेको सेलेक्सनले कसरी उहाँलाई अहिले पनि योग्य ठानिरहेको छ, जबकि कार्यवाहक हो गर्न पाउनुहुन्न, वाइ इज ही स्टिल इन योर मेरिट लिस्ट? तपाईँको डेफिनेसन अफ मेरिट भनेको के हो, त्यो पनि बुझ्न चाहे स्पष्टसँग है। त्यसपछि अर्को, तपाईँले जुन यो सर्ट लिस्टमा परेको यो त कस्तो देखियो भन्दा सभापतिज्यू, अलरेडी त्यो मान्छेहरू अयोग्य ठहरन पर्ने कुन जुनसुकै तपाईँको एकाडेमिक इन्स्टिट्युसनमा भनेर अहिले पहिला उहाँलाई बौद्धिक चोरीको आरोप लागेको थियो होइन, चोरी गर्ने कुन हिसाबले नैतिक मानिन्छ? बौद्धिक चोरी गरेको मान्छे अहिले त्यहाँ काम गरिरहेछ नि त, किन कसैले उजुरी दिएन भनेर यो पन्छिने बाटो भयो नि होइन, यो हाम्रो काम होइन नि त उहाँको बौद्धिक चोरी हेर्ने भनेर, तपाईँहरूले त्यही भन्नु खोजेको हो, तपाईँको सिफारिस समिति भन्नु सेलेक्सन समिति भन्नु, नम्बर 1 यो एकाडेमिक पोजिसन हो,
यो तपाईको ब्युरोक्रेटिक पोजिसन होइन। गभर्नमेन्टले त्यसमा इन्भेस्ट गर्छ भन्दैमा त्यो ब्युरोक्रेटिक पोजिसन होइन, त्यहाँ नयाँ नलेज क्रिएट गर्ने हो, ब्युरोक्रेसीले भएको प्रोसेस इम्प्लिमेन्ट गर्ने हो, यो नितान्त फरक कुरा हो। पब्लिक गुडको हाँक्ने मान्छेलाई तपाईँहरूले ब्युरोक्रेटिक प्रोसेसमा हामीलाई उजुरी परेन त्यसपछि हामीले गरेन, जबकि हामीलाई थाहा थियो पत्र पत्रिका तपाईँहरूले नपढ्ने हो। बौद्धिक चोरी भएको मान्छे तपाईँको मेरिटको त्यो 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 नेटबाट कसरी पास हुनुभयो त्यो मेरिट होइन सभापतिज्यू, यो यो त कस्तो भयो भन्दाखेरि उहाँहरू पहिलादेखि यो पदमा थियो त्यो पदमा थियो त्यस्तो पनि उत्तर हामीलाई कसरी एक्सेप्टेबल हुन्छ? त्यस कारण यो उत्तर चाहिन्छ सभापतिज्यू। राज्य मन्त्रीज्यूले साह्रै गर्नुभयो त्यसैले ल त्यसपछि राज्य मन्त्रीज्यूले यतिको उत्तर दिएर गइदिनु न त होइन। अब उहाँ जानुहुन्छ होइन, उहाँले उहाँ न सेनेटमा हुनुहुन्छ न उहाँ संयोजक हुनुहुन्छ, सचिवजीले कसरी उत्तर दिनुहुन्छ? सचिव जो छ त्यो कमिटीमै सिफारिस समितिको यहाँ चारैवटा यो त सभापतिज्यू मलाई त मान यो माननीय मन्त्रीज्यूको कार्य सम्पादनमा शुद्ध मेरो प्रश्न छ के उहाँले उच्च शिक्षा भन्दै बुझ्दै नबुझेको मान्छेले सर्च कमिटीमा यो ब्युरोक्रेटिक प्रोसेस लोकसेवा होइन के हो? राज्य मन्त्रीज्यू आज एक खालको अब सहयोगकै रूपमा आउनुभएको हो, त्यसैले गर्दाखेरि उहाँलाई अब एकदम उता पनि होइन। त्यसो भने त प्रधानमन्त्री चाह्यो सभापतिज्यू, प्रधानमन्त्री चाह्यो किनभने कुलपतिले आन्सर दिनु पर्यो यो यो म कार्यवाहक मात्र हो भनेर, हिजोदेखि हाम्रो डिमान्ड नै देख्यो नि त्यो गरौँला। राज्य मन्त्रीज्यूलाई अहिलेलाई चाहिँ यता रोक्दा राम्रो भएन कि भन्ने मात्रै हो, ठिक छ अरू कुरा गरौँला नि त। तपाईँहरूको यो प्रधानमन्त्रीले पटक पटक आश्वासन दिएको अनुसार पटक्कै काम भएको छैन, अनि त्यसमा पनि प्रक्रिया देखाएर हामीले यो गोप्य रूममा रहेर चोरेको पनि चोरेकै हो क्या होइन। यो 75% भन्दा नेपालको हामी हाउस बन्द गर्छौँ एउटा मान्छेले एउटा बोल्दियो भन्ने कुरामा यो हाउस बन्द हुने इस्यु हो, यो विद्यार्थीहरूको इस्यु हो, नेपालको भविष्यको इस्यु हो, लाखौँ लाख विद्यार्थीहरूको इस्युमा यस्तो हेलचेक्राई चाहिँ एक्सेप्टेबल कुनै हिसाबले हुँदैन सभापतिज्यू। प्रश्नको उत्तर चाहिँ चाहियो।